तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। रेणुदाहाललाई जिताउन उमेशको भूमिकाबाट प्रचण्ड प्रसन्न, विभागीय मन्त्री बनाउन लबिङ सुरु। भक्तपुरमा गठबन्धन र नेकपा एमालेको मत बराबर, जिल्ला समन्वय समितिका लागि नेमकिपा निर्णायक। सुनिता डङ्गोल बिहानै पुगे सिसडोल, स्थानीयसँग छलफल गर्दै प्रचण्ड र माधव कुमार नेपाललाई कसले गर्यो प्रधानमन्त्रीको अफर। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर वाम गठबन्धनको तयारी तीव्र। तारा एयर दुर्घटनाका मृतकको अन्त्येष्टि गरियो। तारा एयर दुर्घटनाका मृतकको शव आफन्तलाई पुर्याएपछि आफन्तले गरे अन्त्येष्टि। जहाज दुर्घटनाहरूमा देखाइन्छ मानवीय त्रुटि, पाइलटलाई मात्रै दोष। प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण अझै गोप्य। 1 वर्ष पुरा हुन लाग्दा पनि प्रधानमन्त्री देउबा र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न सकिएन। वाम गठबन्धन प्रचण्ड माधवको बार्गेनिङ कार्ड कति शक्तिशाली छ, झस्कियो नेपाली काङ्ग्रेस। 81 प्रचण्डले किन बोलाए केन्द्रीय कमिटी बैठक। एमाले कसैलाई प्रधानमन्त्रीको अफर नगरेको महासचिव ईश्वर पोखरेलको भनाई। वाम गठबन्धनभित्र एमाले र माधव कुमार नेपालको चर्चा। अन्ततः एमाले र माओवादी फेरि एक हुने सङ्केत। र प्रचण्डको धम्कीप्रति नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता आक्रोश गरे। यसरी हमला मचियो खैला बैला। गठबन्धनभित्र निकै ठुलो भूकम्प। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिर फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। स्थानीय तहको निर्वाचन सकिए लगतै गठबन्धनभित्र खटपट सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबा र मन्त्रीहरूको सार्वजनिक अहिलेसम्म सम्पत्ति गरिएको छैन। यसबारे पनि हामी जानकारी दिनेछौँ। र गठबन्धनभित्र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले न्यु खुल्न थालेपछि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू आक्रोशित भएका छन् भनी उनीमाथि हमला समेत गरेका छन्। विभिन्न सामाजिक सञ्जालमा प्रचण्डको आलोचना तथा एउटा स्वार्थी नेताको रूपमा समेत चित्रण गर्न थालिएको छ। छोरी रेणुदाहाललाई जिताउन गठबन्धन गरेको आरोप लगाउँदै प्रचण्डमाथि नेपाली जनता पनि खनिएका छन् भने काङ्ग्रेसका नेता कार्यकर्ता पनि एकलौटी रूपमा उनीमाथि जाई लाग्न थालेका छन्। यो विषयमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र मन्त्रीहरूको सम्पत्ति विवरण अझै सार्वजनिक भएको छैन। गत 29 असारमा प्रधानमन्त्री बनेका देउबा र 25 सदस्यीय मन्त्रीमण्डलका सदस्यहरूको सम्पत्ति विवरण अझै गोप्य राखिएको छ। सम्पत्ति विवरण सार्वजनिक गर्ने पर्ने कानुन नभए पनि यसअघिका प्रधानमन्त्री र मन्त्रीहरूले नियुक्ति भएको 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्दै आइरहेका थिए। सार्वजनिक पद धारणा गरेका र कर्मचारीले सरकारलाई सम्पत्ति विवरण बुझाउनुपर्छ। उक्त विवरण गोप्य रहने भए पनि आर्थिक पारदर्शिताका लागि भन्दै प्रधानमन्त्री र मन्त्रीहरू सम्पत्ति विवरण सार्वजनिक गर्ने गरिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भएको उल्लेख छ, तर सार्वजनिक भने गरिएको छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी, माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी लगायतका राजनीतिक दलको सहभागिता छ। यसअघिका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वका केही मन्त्रीहरू प्रधानमन्त्री सहितले मात्र सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। 2074मा गठन भएको सरकारका मन्त्रीको सम्पत्ति विवरण 2 महिनामै सार्वजनिक गरिएको थियो, तर त्यसपछि नियुक्ति भएका मन्त्रीहरूले भने सम्पत्ति विवरण सार्वजनिक गर्न सकेका छैनन्। यद्यपि ओली मन्त्री परिषदमा दोस्रो पटक मन्त्री बनेका शेरबहादुर तामाङले भने 2 पटक सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। मन्त्री बन्दा र सरकारबाट बाहिरिँदा गरी 2 पटक सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री प्रदीप कुमार गेवाली पनि बनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले पार्टीलाई माया गरे पनि एमालेकै नेताहरूबाट जोगाउन मुस्किल भएको टिप्पणी गरेका छन्। बिहीबार जनसङ्गठन समन्वय संयन्त्रको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीभित्र एउटाले अर्कालाई हराउन खोज्दा दुवैले हार्ने स्थिति बनेको बताएका हुन्। अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य विष्णु रिजालले भने जनताले नेकपा एमालेलाई माया गरेका छन् र लोकप्रिय पहिलो मत दिएका छन्।
हामी जनताप्रति आभार छौँ, तर समस्या हामी भित्री मात्रै देखिएको छ। आफ्नो पार्टीभित्र एउटाले अर्कालाई हराउन खोज्दा दुवैले हार्ने स्थिति बन्यो। नेताहरूबीच मेल भएन, टिम स्पिरिट भएन। यथार्थमा पार्टीलाई आफ्नै नेताहरूबाट कसरी बचाउने भन्ने चुनौती थपिएको छ। पार्टीलाई आफ्नै नेताहरूबाट कसरी बचाउने भन्ने चुनौती थपिएको ओलीको भनाइ थियो। साथै अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा पार्टी कमजोर हुनुमा अनुशासनहीनता मुख्य कारण भएको बताएका हुन्। बैठकमा सम्बोधन गर्दै पार्टी अध्यक्ष समेत रहेका ओलीले स्थानीय तहको निर्वाचनमा अन्य दलहरूका कारणले नभई आफ्नै कारणले जनमत गुमाउनु परेको बताएका छन्। आगामी निर्वाचनमा यसलाई सुधार गरेर जानुपर्ने उनको भनाइ छ। ओलीले प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित हुन समेत निर्देशन दिएका छन्। संयन्त्रका संयोजक भानुभक्त ढकालको अध्यक्षतामा बसेको बैठकमा पार्टी उपाध्यक्ष विष्णु पौडेल सहित 22 जना जनसंगठनका इन्चार्ज, सह इन्चार्ज र अध्यक्षहरूको सहभागिता रहेको थियो। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचन सकिएर नयाँ जनप्रतिनिधिले राम्ररी काम थाल्न नपाउँदै केन्द्रीय सरकार फेरबदल हुने हल्ला चलाइएको छ। यद्यपि सर्वोच्च अदालतको आदेशबाट गठन भएको वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकारलाई ढालेर अर्को सरकार बनाउने सर्वोच्चकै आदेश बाधक छ। तर पनि गठबन्धन दलकै प्रमुख दलका प्रमुख नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल दुवैजनाले आफूलाई प्रधानमन्त्री बन्न अफर आएको बताउँदै हिँड्न थालेका छन्। प्रचण्डले बिहीबार एक अन्तर्वार्तामा आफूलाई प्रधानमन्त्री बन्न अफर आएको, तर त्यो अफरमा आफू विश्वस्त नरहेको बताएका थिए। कसले अफर गर्यो भन्ने विषयमा उनले केही पनि बताएका छैनन्। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि बिहीबार सुर्खेतमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै आफूलाई प्रधानमन्त्री बन्ने अफर आएको बताए, तर उनले पनि कसले अफर गर्यो भन्ने केही पनि बताएनन्। राजनीतिक विश्लेषकका अनुसार अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल दुवैले गठबन्धनको प्रमुख दल काङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउवालाई दबावमा राखी बार्गेनिङ पावर बढाउन आफूलाई प्रधानमन्त्रीको अफर आएको कृत्रिम दाबी गरेका हुन सक्छन्। आउने प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले सिट भागबण्डामा कम सिट दिने सङ्केत देखिएपछि यतिखेर प्रचण्ड र माधव कुमार नेपाल दुवैजना काङ्ग्रेसलाई दबावमा राखी आफ्नो पार्टीको भागमा पर्ने सिट सङ्ख्या वृद्धि गर्ने दाउमा रहेको बताइन्छ। त्यही दाउ स्वरूप उनीहरूले प्रधानमन्त्रीको अफर आएको हल्ला आफै फैलाएको हुन सक्ने राजनीतिक विश्लेषकको भनाइ छ। यद्यपि प्रमुख सत्तारूढ दल काङ्ग्रेसले भने प्रचण्ड र माधव कुमार नेपालको चालबाजीलाई राम्रोसँग बुझेर त्यसलाई खासै ध्यान दिएको छैन। यो उहाँहरूको चालबाजी भएकाले हामीले खासै ध्यान दिएका छैनौँ। प्रतिनिधि सभाको सिट भागबण्डालाई यो विषयसँग हेर्न जरुरी छैन, काङ्ग्रेसका एक केन्द्रीय नेताले भने। एमालेका महासचिव शङ्कर पोखरेलले बिहीबार नै सामाजिक सञ्जाल मार्फत यतिखेर एमाले सरकार परिवर्तनको कुनै खेलमा नलागेको स्पष्ट पारेका छन्। महासचिव पोखरेलको यस भनाइबाट एमाले अरू कसैलाई पनि प्रधानमन्त्रीको कुनै अफर नगरेको स्पष्ट हुन्छ। त्यसो भए प्रचण्ड र माधव कुमार नेपाललाई कसले प्रधानमन्त्रीको अफर गर्यो भन्ने प्रश्न सर्वत्र उठिरहेको छ। यतिखेर एमाले सरकार परिवर्तनको कुनै खेलमा छैन, विकास र समृद्धिका लागि बलियो राष्ट्र निर्माणको तयारीमा जुटिरहेको छ, एमाले महासचिव पोखरेलले बताएका छन्। प्रतिनिधि सभाका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै मैले चाहे भने सत्ता गठबन्धन एक साथमै टुटाइदिन सक्छु भनेको करिब 1 महिनापछि एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने गरी वाम एकताको प्रयास भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ओलीप्रति सङ्केत गर्दै तत्काल वाम एकता सम्भव छैन, अहङ्कारीले गठबन्धन तोड्न भरम मात्र फैलाइरहेका छन् भनेका छन्। सुर्खेतमा बिहीबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष नेपालले एकीकृत समाजवादी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच तालमेल हुने हल्ला मात्रै भएको बताएका हुन्। अहिले एमालेसँग वाम एकता या चुनावी तालमेलको कुनै पनि सम्भावना नरहेको नेपालको भनाइ थियो। अहङ्कारी र षड्यन्त्रकारीहरूले वर्तमान वाम लोकतान्त्रिक गठबन्धन तोड्ने अनेक खाले भरमहरू फैलाइरहेका छन्। हामी कम्तीमा केही महिनापछि हुने प्रतिनिधि सभाको निर्वाचनसम्म गठबन्धन तोड्न दिने छैनौँ, अध्यक्ष नेपालले भने। हामीमा कुनै पदको लालच छैन। दर्शक महानुभाव, त्यसैगरी राजनीतिक दलहरूका बीचमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका विषयमा औपचारिक संवादको क्रम बढेको छ। स्थानीय तह निर्वाचन सकिए लगतै सत्तारूढ दलदेखि प्रतिपक्षमा रहेका दलसम्म प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि तयार भएका हुन्। सत्तारूढ गठबन्धन आबद्ध दलबीच त चुनावी तिथिमितिबारे छलफल झनै तीव्र बन्दै गएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गत मङ्गलबार बसेको गठबन्धनको बैठकमा कार्तिक अन्तिम वा मङ्सिर 10 गतेभित्र निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै बैठकमा
निर्वाचनको विषयमा प्रवेश गराएका थिए। सत्ता गठबन्धनबीच प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका विषयमा छलफल अगाडि बढिसकेको छ। एकै चरणमा निर्वाचन गर्ने सरकारको चाहना हो। निर्वाचन आयोगसँग पनि औपचारिक संवाद सुरु भएको छ। आयोगको चाहना 2 चरण भन्छ। नेपाली काङ्ग्रेस स्रोतले भन्यो 10 मङ्सिरभित्रै निर्वाचन सम्पन्न गर्ने गरी कार्तिक अन्तिममा एउटा मिति र मङ्सिर पहिलो साता अर्को मितिमा निर्वाचन गर्न सकिने आयोगको भनाइ छ। आयोगले स्थानीय तहको निर्वाचनका क्रममा सुरक्षा व्यवस्था नै कमजोर भएको भनेको थियो। सोही कारण 2 चरणमा निर्वाचन गर्नेतर्फ आयोगको तयारी रहेको छ भने आयोगले 15 मङ्सिर उता हिमाली तथा पहाडी जिल्लामा निर्वाचन गर्न सम्भव नहुने भएकाले 10 मङ्सिर अघि नै निर्वाचन गर्न सकिने गरी सरकारलाई सुझाव दिएको छ।